हल्का हेर्नु भयो आउनु अन्त कस्तो लाग्यो भन्दिनु अन्त कस्तो लाग्यो फिल्म मुभी एकदम इन्ट्रेस्टिङ छ र मुभीमा हाम्रो नेपालको परिवेशमा यथार्थ चित्रण गरिएको छ खास गरेर मुभीले वैदेशिक यात्राको पीडालाई समार्छ कस्तो लाग्यो तपाईँलाई हल्का राम्रो छ एकदम राम्रो छ अहिले नेपालको यो यथार्थ कुराको चित्रण छ म कास्कोटको भएर पनि महेश ताईको फिल्म भएर पनि हेर्न आएको ताईको राम्रो छ सबैजनाले हेरिदिनु होला राम्रो छ हल्का फिल्म हेरेर आएको सर उत्कृष्ट छ हेर्नै पर्ने छ समसामिक छ र यो अहिलेको नेपालको परिवेशमा एकदम मल मिल्दोजुल्दो छ नमस्ते मैले हल्कारा हेरेर आएको अनि यो चलचित्रको चलचित्रको विषयमा कुरा गर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा यसको न्यारेसन एकदम राम्रो लाग्यो जुन रूपमा कथा सुरु भएको छ अनि यसको अन्त्यको उसमा जाँदाखेरि पनि जसरी चाहिँ त्यो अन्त्य गरिएको छ एकदम राम्रो छ अनि एउटा अहिलेको जमानामा हामीलाई मेसेज पठाउन एक क्लिकमा छ नि त तर त्यो चिठीको उस चाहिँ एकदम मलाई एकदम इनडेप्थ छ क्या यो सिनेमा एउटा मात्र कुरामा छैन धेरै कुराहरूमा सब कुराहरू छ सब प्लटहरू छ होइन अनि त्यसपछि गएर यसको स्ट्रक्चरहरू एकदम स्ट्रक्चरमा पर्फेक्टली छ अनि अब डिओबीको कुरै नगरौँ होइन सिनेमाटोग्राफीको कुरा अनि जुन नेपाललाई चाहिँ हामीले चिनाउन खोजिरहेको थियौँ जुन नेपाल चाहिँ विश्वमा चिनिनु थियो नि त्यो चाहिँ यसको सिनेमाटोग्राफीको थ्रुबाट एकदम राम्रोसँग चिनिएको छ समग्रमा मुभी अति दामी छ अनि यस्तो फिल्म चाहिँ कृपया मिस नगर्नु होला हेर्नुपर्छ अनि हाम्रो चलचित्रलाई माया गर्नुपर्छ धन्यवाद अनि कुन पार्ट चाहिँ एकदम राम्रो लाग्यो यसको कुन पार्ट राम्रो लाग्यो भन्दाखेरि समग्र मलाई सिनेमा नै राम्रो लाग्यो तर ठ्याक्क कुन पार्ट भन्ने चाहिँ मलाई अहिले सम्झिँदाखेरि चाहिँ एक्टिङ डाइरेक्सन ए त्यो वाइज त सबै ओभरअल सिनेमा नि म एकदम डिरेक्टरको त्यो कन्सेप्टबाट अनि त्यो भिजनबाट एकदम प्रभावित भएँ अब अभिनयको उस हेर्ने हो भने हरेक पात्रको अभिनय जीवन्त छ कुनै पात्रले एकदम गहिरो कथा बोकेका छन् कुनै पात्रले हँसाइरहेका छन् होइन अनि त्यसपछि गएर अब सिनेमाटोग्राफीको कुरै नगरौँ अनि एडिटिङको एक्सेप्टबाटै हेर्ने हो भनेदेखि चाहिँ त्यो डिजल्भहरूदेखि लिएर त्यो कटहरू ठ्याक्क कानेर कट भइरहेको छ त्यो एकदमै राम्रो छ अनि त्यसपछि गएर साउन्डको कुरै नगरौँ होइन साउन्ड एकदमै राम्रो छ समग्रमा सिनेमा एकदम राम्रो छ अनि यो सायद हामी सबै नेपालीले हेर्नुपर्ने सिनेमा हो जस्तो लाग्छ धन्यवाद मैले हल्कारा फिल्म हेरेँ मलाई चाहिँ राम्रो लाग्यो किनभने चाहिँ यो अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ एकदम यो पहिलाको चाहिँ छ नि हाम्रो कल्चरहरूदेखि लिएर पहिला गाउँले जीवन कस्तो थियो अनि अहिले त बजारमा बसेका बाबु नानीहरूले चाहिँ यो चाहिँ थाहा छैन नि त उनीहरूलाई यो चाहिँ पहिलाको गाउँले जीवनमा पहिला आफ्नो आमा बुवादेखि हजुरबुवा हजुरआमाहरू कसरी बस्नुभएको रहेछ अनि त्यो त्यसपछि अहिले आएर इन्टरनेटको जमाना छ नि त त्यसलाई चाहिँ पहिला चाहिँ चिठीबाट प्रयोग गरिन्थ्यो होइन त्यो महिनौ दिन दुई महिना तिन महिना लागेर चिठी पत्र पुग्ने गर्थ्यो अनि वैदेशिक रोजगारमा जानुभएको प्रायः जस्तो त नेपाल आर्मीमा काम गर्नुहुन्थ्यो नि त पहिला त हाम्रो बुवाहरू हजुरबुवाहरू होइन अनि त्यो चिठीको माध्यमबाट कति धेरै लामो समय पछि चिठी आउने गर्दथ्यो अनि कसैको निधन भयो भने पनि त घरमा थाहा हुँदैन थियो नि त यस्ता कुराहरू त्यहाँ झल्काइएको छ अनि त्यो गाउँको परिवेशहरू सबै झल्काइएको छ मलाई चाहिँ एकदमै राम्रो लाग्यो मैले त अब त्यो म आफू चाहिँ गाउँमा बसेको हो नि त त्यही भएर मलाई चाहिँ त्यो सबै कुरा थाहा छ त्यो तर मेरो छोराछोरीहरूलाई त्यो थाहा छैन नि त यो चाहिँ यो चलचित्र चाहिँ देखाउनै पर्छ बच्चाहरूलाई जस्तो मलाई लाग्छ नेपाली फिल्महरू राम्रो हुँदैछ जस्तो फिल भयो यो फिल्म हेरेर हाँ यो मलाई साह्रै राम्रो लाग्यो जस कि कस्तो हट टचिङ छ यो फिल्म चाहिँ मलाई मन पर्यो के कुरा चाहिँ एकदम असाध्य मन पऱ्यो एक्टिङदेखि लिएर या फेरि भनौँ न कथा वस्तु मन पऱ्यो कि त्यहाँ प्रस्तुत गरेको विषयहरू मन पऱ्यो कि होइन कलाकारको अभिनय मन पऱ्यो तपाईँलाई कलाकारको अभिनय पनि अति नै राम्रो छ होइन त्यो महिला त्यो नानीको चाहिँ अभिनय एकदमै राम्रो छ अनि त्यसपछि निराशामा बाँच्नुभन्दा आशा लिएर बाँच्नु चाहिँ केही केही राम्रो हो भने चाहिँ त्यो ओड चाहिँ मलाई एकदमै मन पऱ्यो एकदमै छ धन्यवाद कुन फिल्म हेर्नुभएको थियो भन्दिनु त हल्कारा भन्ने मुभी हेरेको एकदमै राम्रो लाग्यो जे होस् त्यो सिचुएसन बारेमा चाहिँ हामीलाई खासै नलेज थिएन तर त्यो मुभीबाट थाहा भयो कि पहिलाको मान्छेहरू कसरी बस्थ्यो गर्थ्यो हाम्रो अहिले त इन्टरनेट छ नि त पहिलाको जमानामा कसरी चिठी थ्रु वेट गरेर बस्नु पर्थ्यो अनि कसरी आएपछि सबैमा खुसी झल्किन्थ्यो भन्ने कुराको चाहिँ राम्रो नलेज दिनुभएको छ जे होस् राम्रो लाग्यो ओभरअल
तपाईँले अब हिन्दी फिल्म पनि हेर्नुहुन्छ होला, इङ्ग्लिस फिल्म पनि हेर्नुहुन्छ होला, सो कम्पेरिजनमा चाहिँ अब नेपाली फिल्म पनि हिन्दी फिल्महरूलाई होइन बलिउडलाई पनि टक्कर दिने खालको फिल्म आए जस्तो फिल हुन्छ तपाईँलाई? मलाई चाहिँ त्यस्तै लाग्छ, किन भन्दाखेरि अहिलेको अब एक्टर एक्ट्रेसहरू पनि एकदमै एकदम ट्यालेन्टेड हुनुभएको छ, उहाँहरूको एक्टिङ स्किल्स पनि बलिउडहरूहरू भन्दा पनि धेरै अहिले चाहिँ राम्रो हुँदै गएको छ, त्यही भएर मलाई चाहिँ यो मुभी हेर्नुपर्छ जस्तो लाग्छ। सो आफ्नो साथीले इन्करेज गर्नुहुन्छ हल्का हेर्नको लागि? डेफिनेटली घर गएर सबैलाई भन्नेछु कि यो मुभी जसरी भयो नि हेर्नुपर्छ भनेर, त्यही हो। थ्याङ्क यू।